नमस्कार, एम स्टार समाचारमा तपाईहरुलाई स्वागत छ। सुरु गरौ प्रमुख समाचारबाट। सिराहाको बडियार पछिमा फाइबर बाला कम्बल वितरण। जनकपुरका दुई युवकको अपहरण पछि भारतमा हत्या। सुनाम लोछार पर्व, सरकारले दियो सार्वजनिक बिदा। अब समाचार विस्तारमा। चिसोबाट जोगाउन सिराहा बडियार पछि गाउँपालिका वडा नम्बर 3 मा शेरगंज चोहरवा सेना प्रमुख सुमन थापा कर्णेलको सहयोगमा र सिराहा बडियार पछि गाउँपालिका वडा नम्बर 3 का पत्रकार मुकेश कुमार यादवको पहलमा अशक्तलाई शनिबार घरमै पुगी फाइबर वाला कम्बल वितरण गरेको छ। न्यानो कपडाको अभावमा चिसोले कठ्याङ्ग्रेर बसिरहेका विपन्न दलित अशक्त नागरिकको गाउँपालिका पुगेर फाइबर कम्बल वितरण गरेपछि उनीहरूले खुशी व्यक्त गरे। चिसो मौसममा सिराहाको शेरगंज चोहरवाबाट नेपाली सेनाले हामीहरूलाई घरमा आई फाइबर कम्बल दिएर ठूलो सहयोग गरेकोमा खुशी प्रकट गर्दै जगदीश यादवले धन्यवाद दियो। वितरणमा सहभागी स्थानीय बुद्धिजीवी, कार्यपालिका सदस्य इन्दल यादव, अनन्त भूपू कार्यपालिका सदस्य, सुरेन्द्र ठाकुर, जोगिन्द्र कामत, केदारनाथ ठाकुर, सन्तोष यादव र समाजसेवी राजेन्द्र यादव, स्थानीय लगायतको बाक्लो उपस्थिति थियो। केही दिन यता बल दिउँसो मधुरो घाम लागे पनि बिहान बेलुका अत्यधिक चिसो हुने गरेकोले गरिब, विपन्न र अशक्त वर्गका सर्वसाधारण शीतलहरको मारमा परेका छन्। सेवा नै धर्म हो, सच्चा धर्म नै सामाजिक परिवर्तनको जग हो। मानवले मानवतालाई बिर्सनु हुन्न र सहयोगको खाँचो हुने मानवलाई सहयोग गर्न सक्ने वास्तविक धर्म हो, समाजसेवी राजेन्द्र यादवले भने। जनकपुर धामका दुई युवकको अपहरण गरी भारतमा हत्या गरिएको छ। करिब दुई साता अघि नवारणको भोज खान गएका युवकको आइतबार भारतको सीतामढी जिल्लाको परिहारमा शव फेला परेको प्रहरीले जनाएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का करिब 21 वर्षीय रोहित शाह र वडा नम्बर 13 का अन्दाजी 22 वर्षीय विष्णु शाहको शव फेला परेको हो। विष्णुलाई लिएर रोहित भारतको सीतामढी जिल्लाको बेला परिहार बस्ने आफन्तको घर गएपछि विष्णुका परिवारलाई फिरौतीको माग सहित भारतीय नम्बरबाट फोन आइरहेको थियो। सुरुमा अपहरणकारीले 50 लाख मागे पनि 25-20 लाख रुपियाँ लिएर छाड्ने सहमति भएको थियो। सरकारले कोरोना महामारी नियन्त्रणका लागि स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको अध्यक्षतामा उच्च स्तरीय समिति गठन गरेको छ। कोरोना महामारीको व्यवस्थापन, नियमित स्वास्थ्य सेवा, प्रवाहलाई प्रभावकारी कार्यान्वयन, अनुगमन र व्यवस्थापनका लागि गठित समितिको उपाध्यक्षमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, सह उपाध्यक्षमा प्रमुख विशेषज्ञ डाक्टर दिपेन्द्र रमन सिंह र सदस्य सचिवमा नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर गुण राज लोहनी रहेका छन्। आइतबार सुर्खेतको वीरेन्द्रनगर पालिका वडा नम्बर 11 स्थित झुप्रा खोला नजिक भएको जीप दुर्घटनामा मृत्यु हुने 4 जना स्वास्थ्य कर्मी भएको खुलेको छ। मृत्यु हुनेमा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 बस्ने दैलेख भैरवी गाउँपालिका 27 वर्षीय सागर शाही, दैलेख भगवती माई गाउँपालिका वडा नम्बर 5 का 31 वर्षीय बबिन शाही, दैलेख डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 3 का 33 वर्षीय दिपेन्द्र जङ शाही, गुरास गाउँपालिका 3 का 36 वर्षीय राजेन्द्र बिसी छन्। उनीहरूको उपचारका क्रममा कर्णाली प्रदेश अस्पताल काला गाउँमा मृत्यु भएको प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी माधव प्रसाद श्रेष्ठले बताएको छ। यस्तै गाडीमा सवार भैरवकी वीरेन्द्र प्रसाद शाही घाइते भएका छन्। मृतक मध्ये सागरले वीरेन्द्रनगरमा रारा मेडिकल सप्लायर चलाउँदै आएका थिए भने बाँकी 3 जना सम्बन्धित पालिकाको स्वास्थ्य संयोजक हुन्। रत्न राजमार्गमा छिन्चुदेखि वीरेन्द्रनगर तर्फ आउँदै गरेको बाप्र 01026 9213 नम्बरको उक्त जीप आइतबार बिहान 2:30 बजे झुप्रा खोला नजिक दुर्घटनामा परेको थियो। प्रहरीका अनुसार गाडी सडकदेखि करिब 20 मिटर तल खसेको थियो। तमाङ समुदायले नयाँ वर्षका रूपमा आज सोनाम लोछार मनाउँदैछन्। हरेक वर्ष माघ शुक्ल प्रतिपदाका दिन मनाइने सोनाम लोछार यो वर्ष पनि विविध कार्यक्रम गरी मनाउन लागेको हो। सोनाम लोछार
28-59 का अवसरमा काठमाडौँको टुरी खेलमा नेपाल तमाङ घेदुङले बृहत तमाङ सांस्कृतिक महोत्सव आयोजना गरेको छ। महोत्सवको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने कार्यक्रम रहेको छ। आज सरकारले सार्वजनिक बिदा दिएको छ। अहिलेको लागि यति नै। एम स्टार टेलिभिजन हेर्दै गर्नु होला। हस्त नमस्कार।